IT expert computer. नमस्कार यूट्यूब चैनल आईटी एक्सपर्ट कंप्यूटर में तपाईलाई स्वागत छ। म चुडामणि आचार्य कंप्यूटर बेसिक पार्ट 18 माइक्रोसफ्ट वर्ड को लेसन 12 लिएर आइसकेको छु। साथीहरु आज हामी पेज सेटअप को बारे में गर्ने छौं। पेज सेटअप खास करी माइक्रोसफ्ट वर्ड में पेज सेटअप कसरी करने यदि माइक्रोसफ्ट वर्ड में डकुमेंट बनाउँदै हुनुहुन्छ भने यो कुरा अवश्य जान्नु होला। फाइनल प्रिंट गर्नको लागि पेज सेटिंग कसरी करने पेज सेटअप में भएको संपूर्ण कुरा को बारे में जानने छौं। इम्पोर्टेन्ट कुरा छ भिडियोलाई अंतिम समय हेरिदिनु होला। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेशन अन गर्न पनि नभुल्नु होला। साथीहरु भिडियोलाई अन्तिम समय हेरेर लाइक शेयर कमेन्ट अवश्य गर्नु होला। साथीहरु अब सुरु गरौ पेज सेटअप कसरी गर्ने। माइक्रोसफ्ट वर्डमा डकुमेन्ट हेनेर डकुमेन्ट रेडी भएको छ। जस्तो हामी कुनै नर्मल डकुमेन्टलाई रेडी गर्छौं र त्यसलाई प्रिन्ट गर्नको लागि हामीले पेज सेटअप गर्नुपर्ने हुन्छ। यो पेज सेटअप गर्नको लागि हामीले कस्तो डकुमेन्ट हो हामी फाइनल प्रिन्ट गर्दै छौं तर पेज सेटअप को बारेमा थाहा छैन भने त्यो चाहिँ प्रिन्टमा राम्रो आउन सक्दैन। साथीहरु यो कुरालाई ध्यान दिनु होला। खास करी पेज सेटअप अब पेज सेटअप कसरी गर्ने मार्जिन भन्ने छ अगाडि देख्न सक्नुहुन्छ। पेज लेआउट ट्याबमा छौँ हामी। पेज लेआउट ट्याबमा क्लिक गर्नु होला र त्यसपछि पेज सेटअप भन्ने ग्रुपमा जानु होला। क्लिक अन मार्जिन। मार्जिन भनेको हाम्रो पेजमा देख्न सक्नुहुन्छ पेजमा लेफ्ट यसरी देखिरहेको छ लेफ्ट राइट टप र पेजको चाहिँ बटमतिर कति एरिया छोडेर राख्ने देख्न सक्नुहुन्छ। खाली एरिया छोडिरहेको छ यो खाली एरिया भनेको मार्जिन हो। यति कुरा ख्याल गर्नु होला। मार्जिन चाहिँ हामीले कति राख्ने त हाम्रो पेजमा कतिपय पेजमा नहटाएर डबल पेजमा आइरहेको हुन्छ हैन त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मार्जिन किनमा क्लिक गर्नुभयो भने यसको चाहिँ नर्मल देख्न सक्नुहुन्छ अटो फर्म्याटमा छ। न्यारो भनेको छ यसको चाहिँ टप देख्न सक्नुहुन्छ। टपमा 1 इन्च बटममा 1 इन्च लेफ्टमा 1 र राइटमा 1 इन्च नर्मलमा छोडेको छ भने अब हामी देख्न सक्छौँ। साथीहरू देख्न सक्नुहुन्छ न्यारो न्यारो भनेको चाहिँ हाम्रो टपमा 0.5 बटममा 0.5 हामी सबैतिर 0.5 छोडेको छ। अर्को हेरौँ मोडरेट भन्छ यहाँनिर यस्तै गरेर हाम्रो फर्म्याटहरू छ। टपमा 1 इन्च र 0.75 इन्च छोडिरहेको छ। वाइडमा छ मेरोमा छ यसरी हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो हामीलाई 1 इन्च चाहिएको छ भने 1 इन्च छोड्न सक्नुहुन्छ तर हामी न्यारो भनिरहेको छ। न्यारोमा राख्नुभयो भने पेज चाहिँ कसरी छोडिदिन्छ 0.5 0.5 यसमा राख्न क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्यो भने यसको मार्जिन चाहिँ कम भइरहेको छ देख्न सक्नुहुन्छ। यसको मार्जिन हामीले कम गरेर राखिरहेको छौँ। अब हामी यसलाई चाहिँ आफ्नै तरिकाले कस्टम मार्जिन गर्न चाहनुहुन्छ भने कस्टम मार्जिन गरेर मा क्लिक गर्नुहोला। अब कस्टम मार्जिनमा क्लिक गरिसकेपछि टपमा कतिको राख्ने त कतिको साइजमा टपमा राख्न सक्नुहुन्छ। जस्तो टपमा 0.5 नै राख्नुभयो 0.5 बटममा चाहिँ अलिक कम राख्नुहुन्छ अथवा धेरै राख्न चाहनुहुन्छ भने त्यही अनुसार बनाउन सकिन्छ। जस्तो 0.2 मात्रै राख्दै मैले लेफ्टतिर चाहिँ अलिक धेरै राख्न चाहनुहुन्छ भने चाहिँ अलिकति धेरै पनि राख्न सकिन्छ 1 इन्च र राइटतिर 0.5 नै राखौँ। अब देख्न सक्नुहुन्छ यस्तो इफेक्टमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो मार्जिन छोडिरहेको छौँ। यसलाई ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्यो भने यो चाहिँ अटोमेटिक अटो म्याचमा भयो हुनाले यसको चाहिँ फिक्स हुन्छ। फिक्स क्लिक गरिदिनु होला। यो चाहिँ अटो म्याचमा यसरी बटन 0.5 0.5 1 इन्च छोडेको छौँ हामीले यहाँदेखि सपोर्ट गरिरहेको छैन। हामीले त्यही अनुसार मिलाउन सक्छौँ। यसलाई चाहिँ ओके गर्न सक्नुहुन्छ। मार्जिन यसरी हामी फर्म्याट मिलाउन सक्छौँ। ओके यति नै मिल्छ भन्छ। अब हामी यसमा देख्न सक्छौँ लेफ्ट साइडतिर चाहिँ 1 इन्च छोडिरहेको छ। टपमा 0.5 बटममा 0.5 यसरी हामीले यसको चाहिँ मार्जिन सेट गरेका छौँ। कसरी सेट गर्ने मार्जिन हामी यसरी
अष्ट मार्जिन गरेर टप बटम लेफ्ट राइट कटरमा यसरी हामी मिलाउन सक्छौँ। देख्न सक्नुहुन्छ यसको चाहिँ प्रपर्टिज पेज सेटअपको प्रपर्टिज छ। मैले यो अप्सनमा अर्कोचोटि आएर पनि गर्नेछु। अब हामी नेक्स्ट अप्सनतिर लागौँ, पेजलाई चाहिँ कसरी प्रिन्ट गर्न सक्छौँ। अब हाम्रो पेज कस्तो साइजमा, हाम्रो पेज ओरिएन्टेसन इम्पोर्टेन्ट कुरा छ, हेर्नु होला राम्रोसँग। ओरिएन्टेसन भनेको प्रोटेक्ट खास गरी प्रोटेक्ट एन्ड ल्यान्डस्केप। पेज ओरिएन्टेसन भनेको ठाडोमा र तेर्छोमा भन्न सकिन्छ। प्रोटेक्ट एन्ड ल्यान्डस्केप गरेर दुईवटा इफेक्टमा हुन्छ, टु टाइप्सको ओरिएन्टेसन छ हामीसँग। अब प्रोटेक्ट भइरहेको छ, अहिले चाहिँ हामी ठाडो इफेक्टमा चाहिँ यसरी देखिरहेछ, देख्न सक्नुहुन्छ यो पेज चाहिँ हाम्रो ठाडोमा छ। अब हामी यो पेजलाई तेर्सो आकारमा देख्न प्रिन्ट गर्न चाहन्छौँ भने यसलाई चाहिँ ल्यान्डस्केप गरिदिनु होला। देख्न सक्नुहुन्छ यसरी ल्यान्डस्केपमा आएको छ। यसरी प्रोटेक्ट भन्यो भने ठाडोमा र ल्यान्डस्केप भन्यो भने तेर्सो आकारमा देख्न सकिन्छ। अर्को अप्सनतिर लागौँ। अब अर्को छ साइज, यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा छ। पेपर साइज चाहिँ कुन हो त, हामीले प्रिन्टरमा युज गरिरहेको पेपर साइज कुन हो, यो ध्यान दिनु होला। खास गरी पेपर साइज धेरै युज हुने पेपर साइज भनेको A4 साइज भनेर हुन्छ। खास गरी हामी देख्न सक्छौँ पेपर साइजहरू चाहिँ हामीले धेरै पेपर साइजमा यहाँनिर चुज गरिरहेको छ, जस्तो लेटर, लिगल, स्टेटमेन्ट, यसरी A4 साइज, A5, B5, यसरी पेपर साइजहरू देखाइरहेको छ हामीलाई। डिफल्टमा यसरी पेपर साइज क्रिएसन गरिरहेको छ, पेपर साइज हामीलाई A4 साइजको पेपरमा काम गरिरहेछौँ, प्रिन्ट गर्न चाहन्छौँ भने A4 साइजमा क्लिक गर्न सक्नुहुन्छ, यसरी क्लिक गर्न सक्नुहुन्छ, यसलाई चाहिँ पोर्ट्रेट राख्न सक्नुहुन्छ। अब हामीले बनाएको कहिलेकाहीँ हाम्रो पेपर साइज डिफल्ट रूपमा लेटर साइजमा हुन्छ, लेटर साइजको देख्न सक्नुहुन्छ। पेज साइज भनेको 8.5 × 11 × 8.5 छ, तर A4 साइजको चाहिँ 11.69 × 8.27 छ। यो पेपर साइज चाहिँ यहाँनिर देखाइरहेको छ, यो साइज देख्न सक्नुहुन्छ। हामीले लेटर साइजमा भएको अवस्थामा प्रिन्ट गर्न खोज्यौँ भने, यसलाई प्रिन्ट गर्न खोज्दा A4 साइजमा प्रिन्ट गर्दाखेरि अलि पेपरमा चाहिँ सानो देखिन्छ, बुझ्नु होला। पेपरमा A4 साइजको प्रिन्ट, किनकि हामी लेटर साइजमा बनाइरहेछौँ भने लेटर साइज सानो छ, र सानो A4 साइजमा प्रिन्ट गर्ने बेला चाहिँ त्यो पेज पनि सानोमा देखिन्छ। त्यस कारणले गर्दा हामीले पेपर साइज ख्याल गर्नुपर्ने हुन्छ। जस्तो हामी लिगलमा गर्दैछौँ भने लिगलमा राख्न सक्नुहुन्छ, जस्तो मोर पेपर साइजमा क्लिक गर्नुभयो भने यसको पेपर साइज आफूले वाइड एन्ड हाइट राखेर आफूसँग भएको पेपर साइजलाई वाइड कति छ र हाइट कति छ यसलाई चाहिँ स्केलले नापेर गर्न पनि सक्नुहुन्छ, र प्रिन्ट गर्ने बेला चाहिँ हाम्रो राम्रो इफेक्टमा आउँछ। वाइड र एन्ड वाइड हाइट राख्न सक्नुहुन्छ, वाइड एन्ड हाइट सेट गर्नु होला, यसलाई ओके गर्न सक्नुहुन्छ। अब आफूले युज गर्ने पेपर साइज नै युज गर्नु छ भने लेटर साइज ओ सरी A4 साइज यसलाई चाहिँ फिक्स बनिरहेको छ, क्लिक गर्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ अहिले A4 साइजमा काम गरिरहेछौँ भने A4 साइज बनाउन सक्नुहुन्छ। अर्कोतिर जाउँ। अब हामीले देख्न सक्छौँ कोलुम, यो पनि इम्पोर्टेन्ट कुरा छ। कहिलेकाहीँ हामीले पेपरमा चाहिँ कोलुमको युज गरिरहेछौँ, कतिवटा कोलुममा राख्ने त, जस्तो कोलुम भनेको 1 कोलुममा छ, अहिले हामी लेफ्ट देखि राइटसम्म 1 कोलुममै टाइप गरिरहेको छौँ, 1 कोलुममै काम गरिरहेको छौँ। तर कुनै बेला हामी काम गर्नु गर्दाखेरि नै हामीले बनाउन सक्छौँ यो कुरालाई, पेज सेटअप गर्न सक्नुहुन्छ। पेज सेटअपमा आएर 1 कोलुम भन्यो भने एउटा मात्रै कोलुम आउँछ, र 2 कोलुम भन्नुभयो भने दुवैतिर दुई साइडतिर कोलुम भएर देखिन्छ, 2 कोलुम देख्न सक्नुहुन्छ। माइक्रोसफ्ट 2013 यसरी, अब हामीले यसरी तलतिर आउँछ, यसरी आउँछ, त्यसपछि यो तलतिर यो कोलुम फुल भयो भने अर्को कोलुममा यसरी देखिन्छ, हामी 2 कोलुममा यसरी देख्न सक्छौँ, यो चाहिँ हाम्रो कोलुम हो। अब 3 कोलुम भन्नुभयो भने 3 कोलुममा डिभाइड हुन्छ, यसरी हामी कोलुम डिभाइड गर्न सक्छौँ। लेफ्ट भन्नुभयो भने लेफ्टतिर थोरै र राइटतिर चाहिँ धेरै टेक्स्टहरू पनि देख्न सकिन्छ, यो चाहिँ हाम्रो यसरी युज गर्न सक्छौँ। अब हामीलाई कतिवटा कोलुममा काम गर्नुपर्ने छ, 2 कोलुम राख्नुभयो भने 2 कोलुम नै सेट गर्न सक्नुहुन्छ, भनेर सेलेक्ट भइरहेको रहेछ। जस्तो हामी सेलेक्ट भइरहेको अवस्थामा आफूले सेलेक्ट गरेको कुरालाई मात्रै हुन्छ, 2 कोलुम भनेर राख्न सक्छौँ, यसरी युज गर्नु होला। 1 कोलुम भन्नुभयो भने 1 कोलुम हुन्छ, हामी यहाँनिर
सिलेक्ट पनि गर्न सक्छौ। जस्तो हामी माथितिर चाहिँ टु कोलम, तल चाहिँ वान कोलम भनेर पनि गर्न सक्छौ। टु कोलम भन्नुभयो भने सिलेक्ट गरेको कुरालाई चाहिँ टु कोलममा देखाइदिन्छ, तलतिर चाहिँ वान कोलममै हुन्छ। यसलाई हामीले सिलेक्ट गरेर पनि गर्न मिल्छ। हामी त्यही कुरामा फर्क्यौँ। जस्तो हामी पुरैलाई गराउँदैछ भने टु कोलम बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो यसरी कोलम हो। कतिवटा कोलममा राख्ने त यसरी राख्न सकिन्छ। हामी काम गर्ने बेला नै टु कोलम बनाएर राख्नुभयो भने काम गर्नलाई सजिलो हुन्छ, किनकि हामी टु कोलममा बनाउँदैछौँ र त्यसलाई चाहिँ यसरी काम गर्दैछौँ, अथवा ल्यान्डस्केप बनाउँदैछौँ भने अब हामी टु कोलममा बनाएर ल्यान्डस्केप बनायो भने पेजलाई चाहिँ हामी सजिलोसँग यतातिर काम गरिसक्यो भने यो भागतिर जान्छ, किनकि हामी अप्सनहरू बनाइरहेछौँ, क्वेसन पेपरहरू बनाइरहेछौँ भने टु कोलममा राख्न सकिन्छ। यसको बारेमा म डिजाइन गर्ने कुरालाई पनि जानकारी गराउनेछु। अब हामी यसरी टु कोलम एन्ड वान कोलम जस्तो हाम्रो कति अटाउने अटाउनको लागि पनि हामीले देखाउन सक्छौँ। यो फोर साइजमा हामी राखिरहेको थियौँ। अब यसरी चाहिँ हामीले एउटै पेजमा यसरी मजाले अटाउँछ। वान कोलम भयो भने यसरी वान कोलममा देखिन्छ। यो कुरालाई बुझ्नु होला। अब हामी पेज सेटअपको चाहिँ अर्को छ, ब्रेक भन्छ। हामी पेजलाई चाहिँ थप्दैछौँ भने, जस्तो मैले यहाँदेखि यो टेक्स्टलाई कपी पेस्ट गरेँ कन्ट्रोल सी, त्यसपछि चाहिँ यहाँदेखि कन्ट्रोल भी गरेर पेस्ट गरौँ। अब यो पेस्ट गरेको कुरालाई चाहिँ हामी दुईवटा पेजमा राखेछौँ, तर हामी कुनै पनि ठाउँबाट हामी पेज लिँदैछौँ भने ब्रेक गर्न सक्छौँ। पेज भनेर ब्रेक हामी अगाडितिर राख्दैछौँ भने, यो पेजभन्दा माथितिर राख्दैछौँ भने हामी ब्रेक गर्न सक्छौँ। पेज ब्रेक गर्ने हामी अगाडि पनि गरिसकेको कुरा हो इन्सर्ट ट्याबमा। जस्तो हामी एक स्टेप पछाडिबाट ब्रेक गर्दैछौँ भने ब्रेक गर्न सक्नुहुन्छ। हामी कुनै लाइनलाई ब्रेक गर्छौँ अथवा कुनै टेक्स्टलाई ब्रेक गर्छौँ, यहाँनिरबाट यो टेक्स्टलाई खाली गरेर अर्को ठाउँमा लगाउनुपर्ने छ भने ब्रेकमा गर्नु होला, किनकि त्यो टेक्स्टबाट त्यो भयो तलतिर भएको टेक्स्ट अर्को पेजमा जान्छ, कि त्यो ब्रेक हुन्छ, बिचमा चाहिँ खाली रहन्छ। यो कुरालाई बुझ्नु होला। मैले कन्ट्रोल जेड गरेँ, ब्रेक गर्नुभयो भने यसरी आउँछ। कोलुमलाई ब्रेक गर्न पनि सकिन्छ, कोलुम छोड्न पनि सकिन्छ। यो बुझ्नु होला। हामी पेज थप्दैछौँ भने थप्न पनि सकिन्छ। हामी जस्तो इभन पेज भनेर ब्रेक गर्दैछौँ भने यो माथितिरको पेजलाई इभन पेज भन्न सक्नुहुन्छ। हामी माथि अनि तल टपमा जान सक्नुहुन्छ। जस्तो टपमा गएर चाहिँ नेक्स्ट पेज पनि ल्याउन मिल्छ। इभन पेज टपमातिर चाहिँ खाली पेज आइरहेको छ, यसरी हामी ब्रेक गर्न पनि सक्छौँ। कुरालाई बुझ्नु होला। हामी पेज चाहिँ ब्रेक गर्ने कुरालाई देख्न सकिन्छ। अब अर्को रहेको छ लाइन नम्बर। अर्को रहेको छ लाइन नम्बर। लाइन नम्बर चाहिँ कसरी राख्ने त? कुनै पनि माइक्रोसफ्ट वर्डमा काम गरिरहनु भएको छ, तर लाइन नम्बर पनि राख्नुपर्ने छ, किनकि प्रत्येक लाइन हामीसँग कति लाइन छ भन्ने हामीलाई थाहा नहुन सक्छ। यो लाइन राख्नको लागि लाइन नम्बरमा क्लिक गर्नुहोला र कन्टिन्युजमा क्लिक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो लाइन नम्बर वानदेखि सुरु हुन्छ। वान टू थ्री, थ्री लाइन यहाँदेखि आइरहेको छ, त्यसपछि नन लाइन नम्बर दिएन, फाइभ सिक्स सेभेन एट, हामी पुरै लाइन नम्बर कन्टिन्यू आइरहेको छ। हामी कुनै पेजबाट नयाँ लाइन नम्बर राख्दैछौँ भने नन गर्न सक्नुहुन्छ, अथवा रिस्टार्ट स्पेज भन्नुभयो भने प्रत्येक पेजमा लाइन नम्बर स्टार्ट हुन्छ। यो कुरालाई बुझ्नु होला। यसरी गर्न सकिन्छ, रिस्टार्ट इच पेज, क्लिक हियर। अब देख्न सक्नुहुन्छ प्रत्येक पेजमा लाइन नम्बर पनि स्टार्ट हुन्छ। हामी यहाँसम्म आइरहेको छ, यहाँसम्म आइसकेर फेरि अर्को पनि लाइन नम्बर स्टार्ट भइरहेको छ, देख्न सक्नुहुन्छ। यदि लाइन नम्बर हटाउनु छ भने नन गरिदिनु होला। र अर्को रहेको छ हाइपरनेसन। हाइपरनेसन भनेको हामी टेक्स्ट टाइप गरिरहेछौँ तर कुनै पनि वर्डहरू अटाएन भने चाहिँ यसमा ड्यास देखाएर अर्को लाइनबाट देखाउँछ। यो याद गर्नु होला। जस्तो कहिलेकाहीँ ड्यास आइरहेछ भने लास्टमा चाहिँ अटाएन भने हाइपरनेसनले बनाउन सकिन्छ। अटोमेटिक गरिदिनु भयो भने अटोमेटिक हाइपरनेसनमा जान्छ। जस्तो जेन भयो, यहाँनिर जेन जेनरल गर्नको लागि जिएन
अनि ड्यास अनि अर्को लाइनबाट चाहिँ इआरएल भनेर जेनरल भनेर आएको छ, यतातिर चाहिँ ड्यास देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। नटाएपछि मात्रै हामी हाइफर्नेसनलाई लिन सक्छौँ किनकि बराबरमा आउँछ, तर हामी अटोमेटिक हाइफर्नेसनलाई अफ गऱ्यो भने अटोमेटिक तन्केर हुन्छ कि स्पेस भएर हुन्छ कि अटोमेटिक यो चाहिँ फुल भएर देखिन्छ, किनकि हामीलाई चाहिँ कस्टमाइज गर्दाखेरि देख्न सक्नुहुन्छ। यसरी यतातिर फुट नोट भने हटाएन भने चाहिँ ड्यास भएर आउँछ, यो कुरालाई ख्याल गर्नु होला। अब हामी हाइपरनेसन गर्न पनि सक्छौँ, यसरी देखाउन सक्नुहुन्छ, अटोमेटिक गर्नुभयो भने अटोमेटिकको रूपमा देखिन्छ, नन गर्नुभयो भने हाइपरनेसन चाहिँ नन हुन्छ। साथीहरू हामी पेज सेटअप गरिसकेपछि फाइनल्ली तपाईँ अगाडि नै पेज सेटअप गर्न सक्नुहुन्छ कि हाम्रो नर्मल पेज आइरहेको छ, यस्तो खालको पेज आइरहेको छ, यो पेजलाई चाहिँ कस्तो साइज राख्ने काम गर्नुभन्दा अगाडि नै साइज चुज गर्न सक्नुहुन्छ, अनि कस्तो ओरिएन्टेसनमा राख्ने त, ल्यान्डस्केप पोर्ट्रेट कस्तो राख्ने र मार्जिन कति कतिको छोड्ने भन्ने कुरालाई अगाडि नै ख्याल गरेर बनाउन सक्नुहुन्छ। किनकि यसरी अगाडि नै सेटअप गरेर टाइपिङ गर्न सुरु गर्नुभयो भने अझ राम्रो इफेक्टिभ हुन्छ। हामी लास्टमै बनाएर गर्दैछौँ भने लास्टमा पनि बनाउन सकिन्छ। अब हामी फाइलमा क्लिक गरेर प्रिन्ट गर्न सक्छौँ, प्रिन्टमा गइसकेपछि अब हाम्रो प्रिन्टर देखाइरहेको हुन्छ र साथसाथै देख्न सक्नुहुन्छ। अब हामीले यसमा चाहिँ राख्न सक्छौँ जस्तो यताबाट पनि सेटअप गर्न मिल्छ, तर हामी फाइनल गरिसकेका छौँ, हामी पेज लेआउटबाट फाइनल गरिसकेका छौँ भने अब प्रिन्टमा गएर केही पनि गर्नु पर्दैन, किनकि यसमा ओरिएन्टेसन प्रोटेक्ट नै छ, पेपर साइज पनि आइरहेको छ र मार्जिन पनि आइरहेको छ, हामीलाई केही पनि काम गर्नु पर्दैन। अब हामी सिधै कति कपी राख्ने र कुन पेजलाई चाहिँ प्रिन्ट गर्ने, यसमा पेज 1, 2, 3 आइरहेको छ, हामी कुन कुन पेजलाई प्रिन्ट गर्ने यसमा क्लिक गर्न सक्छौँ। जस्तो 2 पेजलाई मात्र प्रिन्ट गर्नु छ भने 2 पेज र यसलाई चाहिँ कति पेज प्रिन्ट गर्ने त यसरी हामी कस्टम प्रिन्ट गर्न सक्छौँ। 2 पेज भनेर 2 पेजलाई मात्र प्रिन्ट गर्छ र कति कपी चाहिँ प्रिन्ट गर्नु छ, कतिवटा कपी चाहिन्छ त्यो कपीलाई सिलेक्ट गरेर चाहिँ प्रिन्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी प्रिन्ट बटनमा क्लिक गर्नुभयो भने त्यो चाहिँ फाइनल प्रिन्ट हुन्छ। साथीहरू यसरी हामी पेज लेआउटबाट पेज सेटअप गर्न सक्छौँ, पेज सेटअप गर्ने कुरा इम्पोर्टेन्ट छ, यसरी गर्नुहोला। साथीहरू यो पार्ट कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। नयाँ नयाँ कम्प्युटर ट्रेनिङका भिडियोहरूको लागि र टेक्निकल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। अर्को पाठ लिएर म आउने नै छु, त्यतिन्जेलसम्मको लागि म चाहिँ बिदा माग्छु। हवस् त, धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.